जसलाई हिजो अस्तिसम्म खाना बनाउन समेत आउँथेन, आज हेर्नु साथीहरू यसरी मोमो बनाएर खाँदैछु है। हो फाइनली त्यो मान्छे हो म। किनकि मोमो लभर भइसकेपछि त अब आफ्नो हातमा सिप हुनै पर्यो होइन। त्यसैले म अब जस्तो जस्तो गरी यसरी मैले सिकेको छु कि, तर यो जुगाडबाजीमा मोमो बनाउँदैछु म यो पिठो चाल्ने चाल्लोमा। तपाईँहरूले अन्यथा नसोचिदिनु होला, यसरी पनि तपाईँहरू बनाएर खान सक्नुहुन्छ। मैले यसरी गोल गोल डल्लोहरू बनाइसकेँ है। अब मैले बेल्दैछु। हिजोसम्म मलाई रोटी पनि बनाउन आउँथेन, किचनको कुनै पनि काम गर्न मन लाग्थेन, तर आजभोलि मलाई खै के भएको यो मोमो भन्ने कुरा एकदमै मन परिरहेको छ। त्यसैले म चाहिँ आफै मेहनत गरेर आजभोलि दिन प्रतिदिन मोमो खाने भइरहेकी छु है। मैले जुगाडबाजी गरेर यसरी मोमो बनाउँदैछु, जहाँ इच्छा त्यहाँ उपाय त भइहाल्छ नि। अनि मेरो मोमो चाहिँ यत्तिको बनिरहेको थियो, अनि मैले यसलाई ढक्कन खोलेर हेरेको यत्तिको पाकिसकेको थियो। यत्तिको पाकिसकेपछि मैले फेरि फटाफट अर्को लटको लागि बनाउँदैछु है। यसमा एकपटकमा एकचोटि मात्र बन्छ। अनि मैले यतातिर मेरो नन्दहरूले बोलाएको थिएँ आज मोमो खान, एकदमै मिठो भइरहेको थियो। हामीले धेरै पछि यसरी सँगै बसेर मोमो खाएका थियौँ, यति मिठो भइरहेको थियो। ओके बाई बाई। कस्तो लाग्यो तपाईँलाई मेरो मोमो पकाउने आइडिया? तपाईँ पनि प्रयोग गर्नु होला।